सय वर्ष अगाडिसम्म पनि फार्मिङमा प्रवेश गरेको त्यही फार्मिङ त्यही निर्वाहमुखी फार्मिङमै 10,000 वर्ष मान्छेले बितायो फेरि लगभग कृषिको स्थिति के रह्यो भन्दाखेरि लगभग त्यही रह्यो र एक ढङ्गले भन्ने भने आज पनि मान्छेहरूको एउटा हिस्सा चाहिँ बिहानै उठो भरे बेलुकाका लागि खानाका लागि दिउँसोको खानाका लागि काममा जानुपर्ने भनेको फरेजिङ जस्तै हो त्यो खानाको तडपाईमै मान्छे कुदिराखेको छ 10,000 वर्षपछि पनि त्यो छ यसबिचमा ग्रिन रेभोल्युसन भयो यसमा अनेक प्रकारका ठुला ठुला परिवर्तनहरू भए इन्डस्ट्रियल रेभोल्युसनहरू भए ग्रिन रेभोल्युसनहरू भए अरू चिजहरू भए तर फेरि आज पनि मान्छे एक खालको नयाँ फरेजिङ एक खालको नयाँ खाद्य खानेकुरा सङ्कलन भनौँ न त्यसै कुराले चिन्तित छ मान्छे र मान्छे खान पाइरहेका छैन त्यो किन भइरहेको छ त भन्दाखेरि यो उत्पादनका साधनहरूमाथि मानिसहरूको पहुँच नहुनाको कारणले उत्पादनका साधनमाथि पहुँच छ भने त उसले उत्पादन गर्न सक्छ उत्पादनका साधनहरूमाथि पहुँच भएन भने त ऊ त निरीह प्राणी भइगयो त्यसपछि त कहाँ काम पाइन्छ कि पाइँदैन जस्तो हामी नाम्लो बोकेर सहरका पेटीहरूमा बसेको अहिले पनि भेट्छौँ मान्छेहरू त्यो जुन गल्लीमा सामान पुर्याउन फेरि अरू चिजले मात्रै सक्दैन त्यस्तोमा नाम्लै लगाएर पुर्याइदिन्छन् तिनीहरूले भारी बोक्नेहरू हुन्छ तिनीहरूको कसैले भारी बोक्न बोलाउँछ कि बोलाउँदैन काम दिन्छ कि दिँदैन पर्खेर नाम्लो लिएर बसेका हुन्छन् अथवा उनीहरूको उत्पादनका साधनमाथिको कुनै केही छैन पहुँच छैन त्यस कारण खालि मैले समस्या के रहेछन् भन्नेतर्फ पनि यसो कुरा गर्दाखेरि यो उत्पादनका साधनमाथिको पहुँच नहुने कुरा र श्रमको प्रयोग उपयुक्त ढङ्गले अहिले पनि हुन सकेका छैन श्रमले उचित प्रतिफल दिन नसक्ने अवस्था अहिले पनि छ श्रमले श्रम चाहिँ हुन्छ तर त्यसले उचित प्रतिफल दिन सकेका छैन र मानवीय न्यायपूर्ण वा समतामूलक समाज र राज्य व्यवस्था अहिले पनि छैन त्यसले गर्दाखेरि हामी झन्डै झन्डै भन्ने हो भने एउटा समाजको एउटा हिस्सा चाहिँ उही पछौटे जमानामा त्यो आधुनिकतामा प्रवेश गरेका छैन शिक्षाको विकासको सभ्यताको यो कुनै पनि हिसाबले ऊ आधुनिकतामा प्रवेशै गर्न पाएको छैन हामी गाउँका गाउँ निरक्षर देख्छौँ अहिले पनि गाउँका गाउँ बेरोजगार देख्छौँ अहिले पनि गाउँका गाउँ स्वास्थ्य उपचारबाट वञ्चित देख्छौँ अहिले पनि जातिका जाति त्यस्तो वञ्चित देखिन्छ अहिले पनि यी यस्तै कारणहरूले भएको त्यस कारण यो 21 शताब्दीमा आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा भोकमरी र गरिबी जस्ता कुराहरू यो मानवीय सभ्यता र विकासका लागि गिज्याउने कुरा हो